नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई जाडो समयमा हामीले हाम्रो हातको अनि नङको कसरी केयर गर्ने भनेर देखाउँदैछु। यसरी जाडो समयमा हामीले हाम्रो नङको एकदमै केयर गर्नुपर्छ। सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैभन्दा पहिला मैले मेरो नेल पोलिसलाई रिमुभ गरेँ। अब नेल पोलिस रिमुभ गरिसकेपछि फाइलरले हाम्रो नङलाई सेप दिने। हजुरलाई जत्रो साइजको नङ राख्न मन छ त्यसै साइजको नङ राख्न सक्नुहुन्छ। मैले यहाँ नङकट चाहिँ युज गरेको छैन। फाइलरले नङ फाइल गर्दाखेरि नङ पनि एकदम छिटो छिटो बढ्छ। अझै हाम्रो स्पेसली जाडोमा त नङहरू नबढ्ने समस्या हुन्छ। त्यसको लागि चाहिँ हामीले फाइलर युज गर्यो भने चाहिँ नङ छिटो छिटो बढ्छ। यसरी नङलाई सेप दिँदा एकदमै ध्यान दिएर सेप दिनुहोला, किनभने यसले चाहिँ यसरी स्क्र्याच पनि गराउन सक्छ नङलाई। त्यही भएर हामीले चाहिँ एकदम बिस्तारै राम्रोसँग सेप दिनुपर्छ। यदि हजुरहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो नेल आर्टको भिडियोहरू धेरै नै छ, मैले माथि लिङ्क दिएको छु, हेर्नुहोला। नङ फाइल गरेर सकिसकेपछि यो डस्टर जस्तो डस्ट ब्रसले हामीले चाहिँ फेरि यो नङलाई जसरी हामीले अघि फाइल गरेको थियौँ त्यस्तै गरेर फेरि यो त्यसमा भएको चाहिँ एकदम सफ्ट टाइपको उसले चाहिँ हामीले नङलाई चाहिँ यहाँ मैले भिडियोमा गरे अनुसार गर्ने। यसरी गर्दाखेरि चाहिँ हामीले अघि फाइल गर्दाखेरि नङहरू चाहिँ ड्राई भएको हुन्छ, यसले चाहिँ सफ्ट गराउँछ। अब चाहिँ मैले लिएँ क्लिन्जर प्लस। यसले चाहिँ हाम्रो नङमा भएको अननेसेसरी साइनलाई हटाउने काम गर्छ। हामीले नेल पोलिसहरू लगाउँदाखेरि काहीँ न काहीँ केही न केही छुटिराखेको हुन्छ हल्का साइनहरू, त्यही भएर यसले चाहिँ त्यसमा भएको साइनहरू मजाले हटाइदिन्छ। त्यति गरिसकेपछि अब हामीले लिने क्युटिकल ओइल, यो चाहिँ बजारमा मजाले पाइन्छ, हजुरहरूले पनि लिन सक्नुहुन्छ। यसरी क्युटिकल ओइल लिइसकेर हामीले नङमा चाहिँ सबै नेलमा मैले यहाँ भिडियोमा लगाए जसरी लगाउनु होला, यसरी नङमा लगाइसकेपछि चाहिँ हामीले यसलाई राम्रोसँग मसाज गर्नुपर्छ। यसले चाहिँ हाम्रो नङलाई बढाउनुको साथसाथै हाम्रो नङलाई हेल्दी पनि राख्न मद्दत गर्छ। यसरी हाम्रो जाडोमा नङहरू एकदमै भाँचिने अनि नबढ्ने समस्या हुन्छ। यसरी क्युटिकल ओइल लगाएर हप्तामा 2-3 चोटि मसाज गरिराख्नुभयो भने नङहरू हेल्दी हुनुको साथसाथै नभाँचिने पनि हुन्छ। यसो गर्नुहोला हजुरहरूले पनि। पुरै नेलमा लगाएर टाइम दिएर मजाले राम्रोसँग मसाज गर्नुहोला। यसरी पुरै टाइम दिएर मसाज गर्नुभयो भने हजुरहरूको समस्या समाधान पनि हुन्छ। क्युटिकल ओइल पछाडि मैले लिएँ यहाँ ह्यान्ड क्रिम। हजुरहरूले लोसन पनि लिन सक्नुहुन्छ। अनि यसरी यहाँ मैले भिडियोमा लगाएँ जसरी ह्यान्ड क्रिमलाई पनि मजाले लगाउनुहोला अनि राम्रोसँग टाइम दिएर मसाज गर्नुहोला। यसले पनि त्यही हाम्रो नङलाई हेल्दी राख्नुको साथै हाम्रो स्किनलाई पनि एकदम सफ्ट राख्छ। यसो हजुरहरूले राति सुत्ने टाइममा चाहिँ नियमित रूपमा गर्न सक्नुहुन्छ यो काम चाहिँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? आजको भिडियो यदि हजुरहरूलाई हेल्पफुल लाग्यो र यदि मन पऱ्यो भने हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला। अनि आउने दिनहरूमा के कस्तो भिडियोहरू देख्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा भनिदिनुहोला। ओके गाइस, सी यू नेक्स्ट मन्डे। बाई बाई।